निर्वाचन आयोग द्वारा बुथ कब्जा गरेर चुनाव जित्ने सोच नराख्न उम्मेदवारहरूको ध्यानाकर्षण बुथ कब्जालाई निष्प्रभावी बनाउने ढंगले सुरक्षा प्रबन्ध गरिएको प्रमुख आयुक्त थपलियाको दावी। बिहीबार राति 12 बजेदेखि स्थिर अवधि सुरु, यस अवधिमा चुनावी प्रचार प्रसार गरे 25,000 रुपियाँसम्म जरिवाना हुने। धमाधमा आउँदै रासायनिक मल, चालू आर्थिक वर्षको 4 महिनामै भित्रियो 1.5 लाख मेट्रिक टन। निर्वाचनका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिने बढे, टिकट काट्ने भन्दा रिजर्भ गर्ने बढी। निर्वाचन सकिएको 3 दिनभित्र प्रत्यक्षतर्फको नतिजा सार्वजनिक गर्ने निर्वाचन आयोगको योजना, 5 दिनभित्र समानुपातिकका सबै मतगणना सक्ने तयारी। निर्वाचन आयोगले खरिद गरेको सेनिटाइजर विषाक्त पुष्टि, खरिद प्रक्रियामै गम्भीर त्रुटि, क्षति असुल्ने आयोगको भनाई। विगतमा चुनावका बेला बढ्ने घर जग्गाको कारोबारमा यसपटक देखिएन रौनक, मङ्सिर 4 को आम चुनावी सभा अघिको कार्तिक महिनामा कारोबार 52% घट्यो। नेपालमा व्यावसायिक पशुपालन फार्मको संख्या 6,500, बाख्रा फार्म मात्रै 2,295 वटा। विद्युतीय सवारीमा आकर्षण बढ्दो, चालू आर्थिक वर्षको पहिलो 3 महिनामा 705 विद्युतीय सवारी आयात। नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा अनुमति नलिई चार्टर उडानको टिकट नकाट्न वायुसेवा कम्पनीहरूलाई निर्देशन, अटेर गरे कारवाही गर्ने चेतावनी। देशभरका विमानस्थलमा बिहिबारदेखि यान्त्रिक उडान परीक्षण सुरु, परीक्षणका लागि एरोथाएको टोली नेपालमा। नेपालमा कोरोना संक्रमितको संख्या घट्दै बिहिबार 5 जनामा मात्रै संक्रमण पुष्टि। आज पश्चिमी वायुको सामान्य प्रभाव रहने मौसम पूर्वानुमान महाशाखाको पूर्वानुमान, प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागहरूमा आंशिक बदली रहने सम्भावना। बागमती नदीको किनारमा रहेको सुकुम्बासी बस्ती हटाउने निर्णयको विरोधमा राजधानीमा विरोध प्रदर्शन, ओटीबास नलगाउन र बस्दै आएको क्षेत्रमै लाल पूर्जा दिन माग। स्वास्थ्य क्षेत्रको विकासका लागि प्रणाली र बिमा बलियो बनाउनु पर्ने डाक्टर भगवान कोइरालाको भनाई, कार्यकारी भूमिकामा उमेर भएका क्षमता भएका नेतृत्व गर्न सक्ने नयाँ पुस्तालाई ल्याउनु पर्नेमा जोड। मङ्सिर 4 गतेको निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै मुलुकभरका फिल्म हल बन्द हुने, चुनावको अघिल्लो दिन शनिबार बेलुका 5 बजेदेखि सन्ध्या र रात्रिकालीन सो नहुने। राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीलाई पद त्याग गर्न सुझाव, गैर संवैधानिक, अपारदर्शी एवं पेरिस सिद्धान्तको प्रतिकूल नियुक्त पदाधिकारीहरूलाई आयोगमा बसिरहने कुनै पनि नैतिक एवं कानूनी आधार नभएको जिकिर। फिर्ता पठाएको पैसा हेरेर करिश्माको रुवावासी, निहारिकाले हालिन साइबर ब्युरोमा उजुरी, तस्विर सार्वजनिक गर्नुको आशय बच्चाको बाबु उही हो भन्ने रहेको करिश्माको दावी। दोहोरो अङ्कले बढेर चुनावलाई नेप्सेले गर्यो स्वागत, ब्याज दर घट्नु र अर्थतन्त्रमा सुधार प्रमुख कारण, 1 अर्ब 71 करोड रुपियाँको कारोबार। घरेलु टोली नेपालले तेस्रो तथा अन्तिम एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा आज पाहुना टोली युएईसँग प्रतिस्पर्धा गर्ने, नेपाल र युएई बीचको खेल बिहान 9 बजे सुरु हुने। अन्डर 19 राष्ट्रिय क्रिकेटको खेल तालिका सार्वजनिक, प्रतियोगिता मङ्सिर 7 गतेबाट 19 गतेसम्म टिउ क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुने। दशरथ रङ्गशालामा नेपालको 50 औं खेल पुरा, भरत खवास दशरथ रङ्गशालामा नेपालका लागि सर्वाधिक गोल गर्ने खेलाडीको शीर्ष स्थानमा। स्कटल्यान्डको 1 विश्वविद्यालयमा माछा मासु खाना प्रतिबन्ध लगाइदिई किसानहरूद्वारा स्टर्लिङ विश्वविद्यालयको कदममा असन्तुष्टि व्यक्त। र अमेरिकी हाउस अफ रिप्रेजेन्टेटिभ्समा रिपब्लिकनको बहुमत, तल्लो सदनमा थोरै सिटको फरक रहे पनि बाइडेनका एजेन्डाहरूलाई आगामी 2 वर्षसम्म रोक्न भने काफी रहने।